फरक विचार फरक प्रस्तुति राजनीति सामाजिक व्यावसायिक कार्यालय प्रमुख विषय विज्ञ जनप्रतिनिधि र कलाकारसँग गरिएको प्रत्यक्ष कुराकानी स्थानीय तह र समसामयिक विषयमाथि गरिएको ताजा बहस कार्यक्रम रोशी संवाद हरेक बिहान 6:30 देखि 7 बजे सम्म रेडियो रोशी 101.6 मेगाहर्जमा सुन्न नभुल्नु होला कार्यक्रम रोशी संवाद नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाई यति बेला सुन्दै हुनुहुन्छ रेडियो रोशीको दैनिक प्रस्तुति रोशी संवाद र आजको रोशी संवादमा उपस्थित भइसकेको छु म महेन्द्र थिङ र हामी प्रत्येक दिन रोशी संवादमा कोरोना भाइरस सम्बन्धी के कस्तो गतिविधिहरू स्थानीय तहमा र जिल्लामा भइरहेको छ भन्ने सम्बन्धमा कुराकानी गर्दै आइराखेका छौं यसै सम्बन्धमा आज हामी सिन्धुपाल्चोक जिल्ला स्थित जिल्ला समन्वय समितिका प्रमुख कृष्ण गोपाल तामाङ ज्यूसँग कुराकानी गर्न गइरहेका छौं उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ स्वागत छ यहाँलाई रेडियो रोशीको रोशी संवादमा धन्यवाद प्रमुखज्यू यहाँ हिजो आजको दिनमा जुन कोरोना भाइरस COVID-19 को महामारीले देश र विश्वभरि नै आक्रान्त पारिराखेको बेलामा यहाँको सिन्धुपाल्चोक जिल्लामा पनि अछुत रहन पक्कै पनि सकेन त्यसो हुँदाखेरि यहाँहरू जिल्ला समन्वय समितिमा हुनुहुन्छ समन्वयको प्रमुख हुनुहुन्छ यहाँ के कस्तो गतिविधिहरू भइराखेको छ गरिराख्नु भएको छ कस्तो समन्वयकारी भूमिकाहरू अगाडि बढिराखेको छ प्रमुखज्यू बताइदिनुहोस् न खास गरी सिन्धुपाल्चोक जिल्लामा चाहिँ 12 स्थानीय तहहरूमा यो कोरोना भाइरसको संक्रमण नफैलिनुको निम्ति त्यहाँको मौलिकतामा र त्यहाँको चाहिँ जनप्रतिनिधिहरूको परिचालन गरेर त्यसको सुरक्षा व्यवस्था कसरी गर्न सकिन्छ भन्ने हिसाबले हामीले अत्यन्तै गम्भीरतापूर्वक त्यहाँ चाहिँ हाम्रो कार्यक्रमहरूलाई अगाडि बढाएका छौँ र अर्को कुरो यो COVID-19 को प्रभाव र असरका कारणले गर्दाखेरि जहाँ नागरिकहरू हतोत्साहित भएको छ नागरिक हतोत्साहित नागरिकहरूलाई हतोत्साहित हुनको निम्ति पनि हामीहरूले स्थानीय तहको जनप्रतिनिधिहरू जहाँ चाहिँ लकडाउनको क्रममा काहीँ अवरुद्ध भएर बसेका हाम्रो चाहिँ सिन्धुपाल्चोकको नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई समेत भेट्ने ओर्ने कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ र त्यति मात्रै भइकन विदेशबाट आउनुहुने नागरिकहरू जहाँ चाहिँ संक्रमित हुन सक्छ भन्ने आशंकामा उहाँहरूलाई क्वारेन्टाइन राख्ने र त्यसको चाहिँ सब परीक्षण गर्ने र क्वारेन्टाइनमा राखेर त्यसको सावधानीपूर्वक चाहिँ सब परीक्षण गर्ने कुराहरूलाई समेत हामीले मध्यनजर गरेर त्यसलाई ख्याल राखेर हामीले त्यो काम त्यो गतिविधिलाई पनि अगाडि बढाइरहेका छौँ र अर्को कुरो खास गरी सिन्धुपाल्चोक जिल्लामा बाहिरी जिल्लाबाट आउनुभएका असङ्गठित रूपमा श्रम र श्रम गर्न आउनुभएका मजदुरहरू श्रमिकहरूलाई उहाँहरू यो खाद्यान्न अभावका कारणले गर्दाखेरि उहाँहरू चाहिँ भोकै नपरून् भन्ने हिसाबले स्थानीय तह यसै पनि आफै तुरन्त परिचालित छ फेरि पनि समितिले के श्रमिक प्याकेज बनाएर उहाँहरू चाहिँ भोकै नपरून् भन्नको निम्ति खाद्यान्न अभावका कारणले भोकै नपरून् भन्नको निम्ति हामीहरूले चाहिँ त्यो स्किम सञ्चालन गरेर हरेक उहाँहरू जहाँ जहाँ बस्नुभएको छ त्यो ठाउँमा पुगेर चाहिँ हामीले प्रमुखज्यू यहाँले यसरी जुन किसिमको समन्वयकारी भूमिका निर्वाह गरिरहँदाखेरि होइन यहाँहरूको जुन स्थानीय पालिकाहरूमा के कस्तो खालको ढङ्गमा यहाँको स्थानीय पालिकाको प्रति जनप्रतिनिधिहरूले काम गरेको अथवा नगरेको के कस्तो हिसाबमा यहाँहरूले मूल्याङ्कन गरिराख्नु भएको छ अब यो सन्दर्भमा सबै नागरिकहरू र सबै सचेत नागरिकहरू यसैको विरुद्धमा कोरोना उत्रिने भन्ने बित्तिकै चाहिँ अब सडकमा उत्रिने त होइन फेरि पनि यसलाई चाहिँ अलिकति WHO को नम्स अनुसार सार्वजनिक पूर्वक यसलाई आफू पनि बस्ने र अरूले पनि बचाउने जुन एउटा रणनीति छ सिद्धान्त सिद्धान्तलाई अवलम्बन गरेर स्थानीय तहका सबै जनप्रतिनिधिहरू आफ्नो ढङ्गले र आफ्नै हिसाबले नेपाल सरकारको निर्देशन अनुसार उहाँहरू चलिरहनु खास गरी हामीले हेर्दाखेरि सामान्यतया हेर्दाखेरि कसले काम गरेर भन्ने कुरालाई हामीले यतिखेर टिका टिप्पणी गर्ने कुरा त विषय त होइन फेरि पनि उहाँहरूको गच्छले भ्याएछ भने उहाँहरूको विवेकले भ्याएछ स्थानीय तहहरूमा आफ्नो नागरिकहरूलाई त्यसलाई संरक्षण गर्नको निम्ति र यो COVID-19 को चाहिँ संक्रमण नहोस् र आफ्नो पालिकामा चाहिँ नभित्रियोस् भनेर स्थानीय तहका जनप्रतिनिधिहरू अत्यन्त गम्भीरतापूर्वक खटिरहेको देखेका छौँ यो नै खास गरी चाहिँ यो कोरोना विरुद्धको चाहिँ एउटा आन्दोलनलाई एउटा चाहिँ चरण पुर्याउने काम जनतालाई बचाउने र नागरिकलाई बचाउन सकिने एउटा आन्दोलन हो एउटा चरण हो भन्ने कुरा हाम्रो बुझाइ हो त्यसको निम्ति सबै स्थानीय तहहरू एकदम
तदारुक साथ यसको विरुद्धमा जुन चाहिँ कोभिड 19 को लागि चाहिँ परास्त गर्ने हिसाबले उहाँहरू लागिरहनुभएको हामीले देखिरहेको प्रमुख जी यहाँको जुन जिल्लामा सिन्धुपाल्चोक जिल्लामा जुन किसिमको स्थानीय पालिकाहरू रहेको छ होइन ती स्थानीय पालिकाका प्रतिनिधिज्यूहरूले जुन किसिमको राहतहरू वितरण गर्ने बेलामा विभिन्न राहत दिने बेलामा फोटोहरू खिचेर सामाजिक सञ्जालहरूमा हालिराखेको हामी सहजै देख्न सक्छौँ त्यो सम्बन्धमा यहाँहरूको ध्यान आकर्षण भएको छैन के छ यो मैले किन भनिराखेको छु भने जुन किसिमको राहतहरू हामी प्रदान गर्छौँ जनप्रतिनिधिज्यूहरूले हस्तान्तरण गर्नुहुन्छ त्यो दिइरहँदाखेरि र लिइरहँदाखेरि त्यो तस्विरहरू सामाजिक सञ्जालमा छरिरहँदाखेरि उहाँहरूको एउटा जुन किसिमको सामाजिक व्यक्तित्व हो उहाँहरू पनि उहाँहरूको नैतिकतामा उहाँहरूको एउटा जुन इज्जतमा कतै केही फरक पर्ला कि नपर्ला भोलिको दिनमा यो लकडाउन सधैँ भइरहने र राहत जिन्दगीभरि लिइराख्ने त पक्कै होइन यो त अहिले तपाईँको महामारीको रूपमा आयो यो नसोचेको अकल्पनीय रूपमा आयो र त लिनु परेको होइन प्रमुखजी के छ यो सम्बन्धमा यो विषयमा अब हाम्रो चाहिँ नितान्तै ध्यान आकर्षण भएको छ कि खास गरी राहत वितरण गर्ने नाममा चाहिँ यो पहिलाको जस्तो यो प्रकोप होइन यो पहिलाको जस्तो चाहिँ यो विगत सालको जस्तो गत सालको जस्तो चाहिँ भूकम्पको जस्तो चाहिँ यो प्रकोप होइन यो विपत्ति होइन यो विपत्ति अलिक अलग खालको अलिक पृथक ढङ्गको विपत्ति भएको हुनाले अहिले राहत वितरण गर्ने नाममा एउटा सेनिटाइजर वितरण गर्ने र फोटो खिचेर फोटो पोस्ट गर्ने र एउटा मास्क वितरण गर्ने र मास्क खिचेर मास्कको वितरण गरेको फोटो खिचेर चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्ने यस्ता गतिविधिबाट चाहिँ यो कोभिड 19लाई नियन्त्रणमा लिन सकिन्छ भन्ने मलाई लाग्दैन यसको निम्ति हामीहरूको अत्यन्तै ध्यान गम्भीरतापूर्वक ध्यान आकर्षण भएको छ त्यसको निम्ति हामीले भनेका पनि छौँ कि सस्तो लोकप्रियताको निम्ति हामीले वितरण गरेको राहतहरू र हामीले गरेका कार्यहरू सस्तो लोकप्रियताको निम्ति मात्र हुनुहुँदैन यसले चाहिँ जनअपेक्षित र जनभावनालाई सम्बोधन गर्ने गरी र नागरिकहरूको हितमा र यो जनताको हितमा चाहिँ समर्पित हुन जरुरी छ र हामीले गरेका सञ्चाल योजनाहरू चाहिँ दीर्घकालीन हुन जरुरी छ भन्ने हिसाबले हामीले सबै जहाँ जहाँ चाहिँ त्यो सस्तो लोकप्रियताको निम्ति चाहिँ यस्ता गतिविधिहरू सञ्चालन गरेको छ त्यो गतिविधिहरू सञ्चालन नहोस् र यस्ता चिजहरू चाहिँ नदोरुन् भन्नको निम्ति हामी उहाँहरूलाई सचेत गराएका छौँ यस्ता चिजहरूमा हामी हाम्रो आकर्षण भएको छ यो चिजहरूमा हाम्रो कुनै पनि सन्दर्भमा हाम्रो समर्थन छैन र हामीले भनेका पनि के छौँ भन्नुभयो भने कि तपाईँको लोकप्रिय मिडिया मार्फत पनि म चाहिँ अनुरोध गर्न चाहन्छु कि सस्तो लोकप्रियताको नाममा हामीले क्वारेन्टाइन आइसोलेसन बनाउने र हामीले क्वारेन्टाइन बनायौँ भनेर चाहिँ एउटा जस्ताको टम्ने जस्तो चाहिँ डब्लुएचओको चाहिँ नर्म्स विपरीत होइन स्वास्थ्य चाहिँ जति चाहिँ त्यहाँ चाहिँ आधारभूत चिजहरू चाहिने हो त्यो आधारभूत चिजहरू बिनाको क्वारेन्टाइनहरू स्थापना गरे आधारभूत चिजहरू बिनाको चाहिँ आइसोलेसन स्थापना गरे भनेर फोटो पोस्ट गर्ने चिजमा चाहिँ विशेष यस्तै चिजहरूमा हामीले चाहिँ मान्य हुने छैन यो अवैज्ञानिक चिजले चाहिँ खास गरी यस्ता महामारीलाई चाहिँ फैलाउनको निम्ति थप प्रोत्साहन गर्छ त्यसका निम्ति यस्ता चिजहरूलाई चाहिँ निराकरण गर्नुपर्छ भन्ने हिसाबले हामीले भनेका पनि छौँ कि गर्दै पनि आएका छौँ हामीले गर्नुपर्ने के थियो भन्नुहुन्थ्यो भने कि आइसोलेसन र क्वारेन्टाइनहरू चाहिँ गाउँ गाउँ वडावडामा क्वारेन्टाइन होइन गाउँ गाउँ वडावडामा चाहिँ आइसोलेसन होइन गाउँ गाउँ वडावडामा चाहिँ आइसोलेसन स्थापना गर्दाखेरि यो वैज्ञानिक हुन्छ कति फिजिबल छ भन्ने कुरामा हामीले सोध्नु जरुरी छ त्यसको निम्ति हामीले सोचेको के हो भने वास्तवमा क्वारेन्टाइनहरू स्थापन गर्ने हो भने चाहिँ क्षेत्रीय स्तरमा क्वारेन्टाइनहरू स्थापना गरेर बाहिरबाट आउनुभएका सम्पूर्ण नागरिकहरू जो चाहिँ त्यो क्वारेन्टाइनको चाहिँ यो कोभिड 19 चाहिँ को चाहिँ लक्षणसँग चाहिँ मिल्दोजुल्दो जस्तो चाहिँ त्यो लक्षण देखा परेको छ र बाहिरबाट विदेश आउनुभएका साथीहरूलाई चाहिँ राखेर छलफल गरेर त्यहाँ चाहिँ कम्प्युटराइज डब्लुएचओले निर्देशन गरेको जुन दिन छ त्यो दिन त्यो अवधिभरि उहाँलाई त्यहाँ राखेर कम्ती पनि उहाँहरू चाहिँ ठिक छ भनेर क्लिन चिट पाइसके पछाडि उहाँहरूको आफ्नो गन्तव्यमा आफ्नो गाउँमा छिर्ने हो नि त अनि हामी चाहिँ के गर्यौँ भन्नुहुन्छ भने सरासर क्वारेन्टाइन चाहिँ स्थापना गऱ्यौँ वडामा स्थापना गऱ्यौँ अनि क्वारेन्टाइन स्थापना गर्ने बेलामा चाहिँ क्वारेन्टाइन बस्नको निम्ति सरासर मान्छे त्यो चाहिँ वडामा गएर बस्न त सक्दैन फेरि पनि त्यसो हुँदाखेरि चाहिँ सङ्क्रमित मान्छे यदि सङ्क्रमित मान्छे त्यो लक्षणसँग मिल्दोजुल्दो मान्छे हो भनेदेखि त उनले त यो चाहिँ यो भाइरस चाहिँ भित्राउने बाटो खन्दैरहन्छ त्यसको निम्ति यो चिज चाहिँ वैज्ञानिक होइन भन्ने ढङ्गले हामीले भन्यौँ सस्तो लोकप्रियताको निम्ति थिएर हामीले क्वारेन्टाइन स्थापना गर्यो भनेर सस्तो लोकप्रियताको निम्ति फोटो पोस्ट गर्ने होइन यसले चाहिँ वास्तवमा हामीले चाहेको के हो राज्यले चाहेको के हो र यसलाई नियन्त्रण गर्न सक्ने चाहिँ विधि के हुन सक्छ भन्ने कुरा गम्भीरतापूर्वक सोच्ने विधि बेला नै हो भन्ने हिसाबले उहाँलाई हामीले चाहिँ हरेक ठाउँमा हामीले यसलाई चाहिँ अलिकति ध्यान आकर्षण गराउने कामहरू गरेका छौँ तपाईँको लोकप्रिय रेडियो मार्फत पनि म अनुरोध गर्न चाहन्छु सबैजनालाई ज जसले क्वारेन्टाइन स्थापना गर्यो भनेर भन्नुभएको छ खास गरी त्यो चाहिँ
यो वैज्ञानिक छ कि छैन, यो फिजिबल छ कि छैन, अहिलेको चाहिँ यो भाइरसलाई यो संक्रमणलाई नियन्त्रण गर्न सक्ने चाहिँ हाम्रो त्यो क्षमता त्यो तागत र ल्यागत त्यो चाहिँ सकि छैन भन्ने कुराको अलिकति हामी साँच्चीकै एउटा धारातलमा बसेर चाहिँ विश्लेषण गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। तेस्रो चरणको लकडाउन देशमा चलिरहँदाखेरि यहाँको सिन्धुपाल्चोकमा जुन किसिमको एउटा कोरोना भाइरससँग मिल्दोजुल्दो लक्षण भएको व्यक्ति सदाबहार अस्पताल जुन खाडी चौरमा रहेको छ त्यहाँ पुग्दाखेरि त्यहाँबाट उपचार गर्न नसक्ने र जिल्ला अथवा अन्य ठाउँमा उपचारको लागि लानुपर्ने काठमाडौँ लानुपर्ने भनेर यहाँहरूले त्यो बिरामीलाई एम्बुलेन्समा हालेर पठाउन खोज्दा एम्बुलेन्स चालक नमानेपछि यहाँ आफैले पनि गाडी चलाएर आफैले लिएर जानुभएको समाचारहरू मिडियामा प्रशस्तै मात्रामा हामीले पढ्न पायौँ हेर्न पायौँ। वास्तविकता त्यो बेलामा के भएको थियो प्रमुखजी? अब त्यो बेलामा भएको वास्तविकता चाहिँ के थियो भन्नुहुन्छ भने म खास गरी हामी चाहिँ यहाँ चौतारामा बसेर यो डिस्ट्रिक्ट क्राइसिस म्यानेजमेन्ट सेन्टरको हामी बैठक बसिरहेका थियौँ। डिस्ट्रिक्ट क्राइसिस म्यानेजमेन्ट सेन्टरको बैठक बसिसकेर हामी अनि आफू चाहिँ फेरि चाहिँ आफ्नै चाहिँ क्वार्टरमा गएर बस्यौँ। अनि त्यसरी बस्न थालिसके पछाडि मेरो ख्यालमा विदेशबाट आउनुभएको त्रिपुर के अरे चाहिँ लिसङको पाखरका एकजना महिला जहाँ चाहिँ त्यो भाइरससँग मिल्दोजुल्दो लक्षणहरू देखा पर्यो अनि त्यो लक्षणसँग के अरे चाहिँ मिल्दोजुल्दो लक्षण देखा परिसके पछाडि चाहिँ सदाबहार हस्पिटलमा उहाँलाई चाहिँ त्यसको परीक्षणको निम्ति ल्याउनु हो र उहाँहरूले सदाबहारले चाहिँ यो अवस्थामा यसलाई चाहिँ उहाँलाई चाहिँ आइसोलेसनमा राख्नुपर्ने बिरामी भएको हुनाले आइसोलेसनमा लिएर जानुपर्छ भन्ने हिसाबले उहाँले रिफर गरिसके पछाडि त्यहाँका साथीहरूले सदाबहार हस्पिटलको व्यवस्थापन समितिका साथीहरू र त्यहाँका डाक्टर साहबहरू समेत स्वास्थ्य कर्मी त्यो युनिट सबै लागेर कि चाहिँ उहाँलाई उद्धार गर्नको निम्ति चाहिँ एम्बुलेन्सलाई धेरै अनुरोध गर्नुभयो। उहाँले एम्बुलेन्सले न थाहा छैन, उहाँले भ्याएर भन्नुभयो या नभ्याएर भन्नुभयो थाहा छैन। फेरि पनि त्यहाँ चाहिँ उहाँलाई उद्धार गर्न नसके पछाडि चाहिँ म कहाँसम्म कुरा आइपुग्यो र म कहाँसम्म कुरा आइपुगिसके पछाडि हामी मानव सेवामा समर्पित भएका मान्छेहरू जनताको प्रतिनिधि भएको कारणले गर्दाखेरि जनताबाट अनुरोध भएको जनप्रतिनिधि भएको हिसाबले हामीले के लियौँ भने कि जनताले जनताले भोगिरहेको पीर र मर्कामा कम्तीमा पनि मलमपट्टि लाउन सकेन यो बेला भनेदेखि के जनप्रतिनिधि भन्नुभयो हामी। त्यसका निम्ति यस्ता बेलामा को मर्छ को बाँच्छ भन्ने कुरालाई हामीले हिसाब किताब गर्ने होइन र यसलाई चाहिँ खास गरी जनतालाई सेवा गर्नको निम्ति भनेर हामीले हिजै सपथ खाएर आएका मान्छेहरू आज यो समस्या देखेर जनताको चाहिँ एउटा समस्या देखेर चाहिँ टाढिनु पऱ्यो, जनताको समस्या देखेर थाल्नु पऱ्यो भनेदेखि के जनप्रतिनिधि हुने। त्यसको निम्ति म आफैले पनि मसँग आफूसँग त्यो स्किल भएको हुनाले म आफैले चाहिँ गाडी लिएर आएर मैले चाहिँ के अरे गाडी लिएर गएर मैले रिसिभ गरेर आएँ। रिसिभ गरेर लिएर आउँदाखेरि के समस्या हुन्छ त हिजो हामीले आफूसँग त्यो यदि सङ्क्रमित हो भने कम्तीमा आफूले सावधानी अप्नाएर त्यसको चाहिँ सङ्क्रमण हुन सक्ने विधिहरू चाहिँ अवलम्बन गरेर चाहिँ त्यो उद्धार गरिदिँदाखेरि के समस्या हुन्छ। त्यसरी निम्ति मैले चाहिँ सोचेर मैले चाहिँ काठेर उहाँलाई उद्धार गर्ने बेलामा पुरै सावधानपूर्वक चाहिँ जिल्लाको एकजना डाक्टरलाई बोकेर उहाँलाई उद्धार गरिएको हो। खास गरी वास्तविकता चाहिँ यही नै हो, उहाँले खास गरी तुरन्त आइसोलेटेड गर्नुपर्ने भएको हुनाले मानसिक रूपमा पनि उहाँलाई म सङ्क्रमित भएँ भन्ने कुरालाई बढी उहाँलाई चाहिँ टचर हुन नदिनको निम्ति पनि हामीले तुरन्तै उहाँलाई आइसोलेटेड गर्नुपर्छ कि भन्ने चाहिँ हामीले त्यो उद्धार गरेको हो। खास गरी यहाँ 10 बजेदेखि उहाँलाई आइसोलेटेड गर्नुपर्छ, आइसोलेसनमा रहनुपर्छ भन्ने हिसाबले जुन चाहिँ एउटा तरङ्ग भयो, छलफल भयो, छलफल भइरहँदाखेरि कम्ती पनि उहाँलाई मानसिक रूपमा त्यो दबाव मानसिक रूपमा चाहिँ उहाँलाई चाहिँ प्रेसर नहोस् भन्नको निम्ति त्यहाँका साथीहरूले जुन चाहिँ एउटा पहल प्रयत्न गरियो त्यो पहल प्रयत्नको बावजुद त्यो उहाँ सक्सेस हुन सक्नु भयो। यदि तपाईँ उहाँलाई यदि सङ्क्रमित हो भन्ने कुराको चाहिँ निर्धारण भएको किसानी भएको भए त्यो चाहिँ व्यवस्थापन छुट्टै हुन्थ्यो। उहाँ सङ्क्रमित भएको भन्ने कुरा पनि किसानी भएको छैन। फेरि पनि त्यहाँका साथीहरूले स्वास्थ्य कर्मीहरूले के भन्ने हो भने त्यहाँसँग मिल्दो त्यो चाहिँ रोगसँग मिल्दोजुल्दो भाइरससँग मिल्दोजुल्दो त्यहाँ लक्षण देखा परेको हुनाले उहाँलाई अलगै राखिनुपर्छ भनेर अलगै राखिरहँदाखेरि मानसिक रूपमा कति हेरेसमेन्ट हुँदो होला उहाँलाई। त्यो हेरेसमेन्ट नहोस् भन्नको निम्ति पनि छिटोभन्दा छिटो उहाँलाई उद्धार गर्नुपर्छ भएको हुनाले म आफैले उद्धार गरेको हो। हजुर, अहिले अवस्था के छ उहाँको? उहाँको अहिले खास गरी परीक्षण गरेर चाहिँ उहाँको चाहिँ सब परीक्षण गरेर उहाँ फर्किसक्नु भएको छ। उहाँको चाहिँ रिपोर्ट नेगेटिभ आएको छ। नेगेटिभ आइसके पछाडि उहाँलाई फेरि उहाँलाई मैले जहाँबाट रिसिभ गरेका थिएँ
प्रमुख जी यहाँको जिल्लामा सिन्धुपाल्चोकमा रहेको स्वास्थ्य कर्मीहरू र एम्बुलेन्स चालकहरूलाई जुन पीपीई को व्यवस्था हुनुपर्ने त्यो सम्बन्धमा उहाँहरूको स्वास्थ्यको सँगलाई स्वास्थ्यलाई पनि सुरक्षित हुनु पर्यो पक्कै पनि त्यो सम्बन्धमा यहाँले व्यवस्थाहरू के कस्तो गरिराख्नु भएको छ कसरी चाहिँ समन्वय गरिराख्नु भएको छ प्रमुख जी अत्यन्तै तपाईँले गम्भीर प्रश्न उठाउनुभयो खास गरी जो चाहिँ यो यो भाइरस संक्रमण हुन नदिनका निम्ति भनेर जसले आन्दोलन भूमिका रहेको छ जो अग्रपङ्क्ति हुनुहुन्छ वा अग्रपङ्क्ति हुनेहरू चाहिँ खास गरी सरकारले चाहिँ एम्बुलेन्स चालक नै हो स्वास्थ्य कर्मी नै हो अनि त्यस पछाडि चाहिँ सुरक्षा कर्मी नै हो पत्रकार साथीहरू नै हुनुहुन्छ हामी जस्तो जनप्रतिनिधि नै हौ किनभने भोलि फ्रन्ट साइडमा देखिने भने त फ्रन्ट साइडमा भिडियो भने त हामी नै हो र हाम्रो सुरक्षाको व्यवस्था हाम्रो शरीरको सुरक्षा व्यवस्था गर्न सकेन भनेदेखि हामीले आन्दोलन गरेर हुमिनेको कुरा उचित रहँदैन त्यस कारणले हामीले चाहिँ एम्बुलेन्स चालकहरूलाई उहाँहरूको चाहिँ स्वास्थ्य सुरक्षाको निम्ति सबैलाई यथेष्ट अहिलेको निम्ति यथेष्ट चाहिँ हामीले पिपिएच मात्र नभइकन त्यहाँ चाहिने आधारभूत स्वास्थ्य सामग्रीहरू चाहिँ एम्बुलेन्समा त्यो व्यवस्था गरिएको छ र त्यो व्यवस्था गरिसके पछाडि चाहिँ हामीले जहाँ जहाँ क्षेत्रीय क्वारेन्टाइन भनेर स्थापना गरियो क्षेत्रीय क्वारेन्टाइन भनेर स्थापना गरेको ठाउँमा चाहिँ डेडिकेटेड एम्बुलेन्सहरू त्यहाँ अनिवार्य रहने गरी उहाँहरूले स्वास्थ्य सामग्री सहितको आफ्नो सुरक्षा व्यवस्था गरेर त्यहाँ रहने भनेर हामीले निर्णय समेत गरिसकेका छौँ र निर्णय गरिसके पछाडि चाहिँ डेलिगेटेड एम्बुलेन्सहरू क्षेत्रीय क्वारेन्टाइनहरूमा अहिले चाहिँ बसिरहेको छ त्यसरी अब स्वास्थ्य कर्मी पत्रकार साथीहरू अनि त्यस पछाडि चाहिँ एम्बुलेन्स चालकहरूलाई यो ढङ्गले सुरक्षाको निम्ति हामीले गम्भीरतापूर्वक सोधेर हामीले त्यो सबै व्यवस्था गरिसकेका छौँ सिन्धुपाल्चोक जिल्ला यस्तो जिल्ला हो कि जुन जिल्लाले जुरेको पहिरो नै किन नहोस् 72 सालको भूकम्प नै किन नहोस् त्यति धेरै क्षति बेहोरेको जिल्ला हो जसले आज COVID-19 कारणले पनि सामाजिक पक्षमा किन नहोस् आर्थिक पक्षमा किन नहोस् पक्कै पनि यसले लडिराखेको छ यसले समस्या ल्याउँछ तथापि कस्तो किसिमको समस्या ल्याउला जस्तो लाग्यो चाहिँ यहाँलाई यो जुन COVID-19 महामारीले प्रमुख जी अब खास गरी हामीले सोद्धाखेरि कि विपत्तिसँगसँगै अवसर पनि सँगसँगै आएको हुन्छ हामी आम नेपाली नागरिकले बुझ्नुपर्ने गरिने हरेक विपत्तिले मान्छेलाई पाठ सिकाउँछ यो पाठ चाहिँ खास गरी सिन्धुपाल्चोकमा भूकम्प मात्रै भएन तपाईँले अघि जोडिहाल्नुको जुरे पहिरो लगायतका चाहिँ भोलिको चाहिँ बाढी समेतले हामीलाई चाहिँ पाठ सिकाएको छ त्यसको निम्ति हामी कसरी सचेतना अप्नाउने र यसको तयारी कसरी गर्ने यसको पूर्व तयारी कसरी गर्ने भन्ने विषयमा हामीले निकै सचेतना जगाउने खालको चाहिँ एउटा पाठ सिकाएको छ त्यसले हामीले निकै राम्रो पाठहरू सिक्यौँ भन्ने लाग्छ त्यसको निम्ति तयारी गर्नलाई अहिले हामीलाई सजिलो छ र अबको अवस्था यो खास गरी यो कोरोना भाइरसको सङ्क्रमण र यो अहिले यो माहौल र यो स्थिति हरेक तहमा चाहिँ हरेक नागरिकको चाहिँ दिमागमा लकडाउन र COVID-19 सङ्क्रमण यो अहिले महामारी भयव नभए पनि हाम्रो दिमागमा यो भयव स्थिति सिर्जना भएको छ यो स्थितिलाई नियन्त्रणमा लिनका निम्ति हामीलाई अझै कठिन छ कि के समय लाग्न सक्छ यो के समय चाहिँ अझै पनि हामीलाई त्यो भयवले छोड्दैन त्यो त्रासले छोड्दैन कि मानव जगतमा यस्तो सन्त्रास भइरहेको छ त्यो सन्त्रासले हामीलाई अझै निकै समयसम्म पछाडि पिरोल्छ भन्ने लाग्छ त्यसका निम्ति यहाँको जनजीविका कि साधारणतया साधारण जनजीविकामा फर्कनका निम्ति हामीलाई अझै टाइम लाग्छ र अहिले हामीले सरसर हेर्दाखेरि कि काठमाडौँमा चाहिँ यो सङ्क्रमणका त्रासका कारणले गर्दाखेरि कतिपय मान्छेहरू अल्झिरहनु भएको छ कतिपय जिल्लामा त फर्किनुपर्ने मान्छेहरू फर्किन सक्नु भएको छैन यस जिल्लाबाट फर्किनुपर्ने मान्छेहरू अन्यत्र जिल्लामा जान पर्ने मान्छेहरू जान सकिरहनु भएको छैन त्यसको निम्ति यो सन्त्रास त आफ्नो ठाउँमा छँदैछ र पहिलाकै जुन एउटा चाहिँ साबित स्थितिमा फर्काउनको निम्ति हामीलाई निकै कठिन हुनेछ त्यसको निम्ति त्यो कठिनाइलाई चाहिँ हामीले खास गरी चिर्नको निम्ति हामीलाई निकै अप्ठ्यारो स्थितिहरू छ त्यसमा सिन्धुपाल्चोक जिल्ला त्यो स्थितिबाट चाहिँ पर हुन्छ भन्ने मलाई लाग्दैन त्यो स्थितिले नछोला भन्ने पनि लाग्दैन त्यसको निम्ति सिन्धुपाल्चोकको स्थिति चाहिँ खास गरी अब कृषि कृषिसँग जोडिएका नागरिकहरू किसानहरू कि उहाँहरू किसान के अरे कृषिसँग जोड्नु पऱ्यो उत्पादनसँग जोड्नु पऱ्यो र निर्माणसँग सम्बन्धित निर्माण व्यवसायहरू निर्माणसँग जोडिनु पऱ्यो र व्यवसायसँग जोडिएका साथीहरू व्यवसायसँग जोडिनु पऱ्यो भन्ने हिसाबले हामीले आज भर्खरै अहिले भर्खरै तपाईँले इन्टरभ्यू लिनुभन्दा अगाडि हामीले एउटा बैठक बसेर चाहिँ एउटा निर्णय गरेर आएका छौँ कि सङ्घीय सरकार र प्रदेश सरकारबाट विनियोजन भएका योजनाहरू
ती योजनाहरूलाई ती चाहिँ यहाँ पर्याप्त रूपमा स्रोत साधन उपलब्ध भएको ठाउँमा चाहिँ त्यसलाई कामलाई कन्टिन्यू गर्न लाउने, सामाजिक दूरीलाई चाहिँ कायम गरेर त्यसलाई कामलाई चाहिँ निरन्तरता दिने, उत्पादनमा जोडेका किसानहरूलाई उत्पादनमा जोड्न लाउने, व्यवसायमा जोडेका साथीहरूलाई व्यवसायमा जोड्न लाउने भन्ने हिसाबले हामीले चाहिँ एउटा निर्णय गरेका छौँ। त्यो निर्णय सम्भवतः भोलि हामी कार्यान्वयन गराउँछौँ। एउटा कार्ययोजना बनाएर के सामग्रीहरू चाहिँ ढुवानी गर्नुपर्ने ठाउँमा त्यसपछि त्यसको एउटा विधि बनाएर त्यसलाई ढुवानी गर्ने कुराहरूलाई समेत हामीले सोचेर निर्माण कार्यलाई पनि अगाडि बढाउने, उत्पादनलाई पनि अगाडि बढाउने र सिन्धुपाल्चोक जिल्लालाई यो स्थितिबाट अर्को स्थितिमा रूपान्तरण गर्नको निम्ति र हिजोकै जस्तो सामूहिक स्थितिमा ल्याउन गरेको थियो, अब हामीले यो कार्य अगाडि बढाउनुपर्छ भन्ने हिसाबले आज निर्णय गरेका छौँ। हजुर, भनेपछि यहाँहरूले जुन किसिमको यहाँको जनताहरू छ सिन्धुपाल्चोकवासी, उहाँहरू विगत अब एक महिना पुग्न लाग्दैछ अबको दिनमा, ती दिनहरूमा एक महिना गुज्रिँदै गर्दाखेरि उहाँहरूको रोजीरोटी दैनिक रूपमा गर्दै आएका कामकाजहरू सबै ठप्प छन्, घरभित्र बसिराख्नु भएको छ, ती कामहरू नगरिरहँदाखेरि उहाँहरूलाई गुजारा चलाउन पनि गाह्रो पक्कै पनि भएको होला। त्यसो गर्दाखेरि यहाँहरूको जिल्ला समन्वय समितिले समन्वय गरेर स्थानीय पालिका मार्फत राहतहरूको बन्दोबस्त कति चरणमा गरिसक्नुभयो, अब के गर्दै हुनुहुन्छ बताइदिनुहोस् न प्रमुख जी। हो, सामाजिक रूपमा के जसको दिनदिन यो दैनिक जीवनहरू कष्टकर बन्दै गएको छ, दैनिक जीवन कष्टकर बन्दै गएका श्रमिकहरू मजदुरहरू जो विपन्न परेर छ उहाँहरूलाई चाहिँ उहाँ दैनिक जीवन कष्टकर बनाउनको निम्ति हामीले अहिलेलाई पहिला वडाहरूले आफूले एउटा चाहिँ राहत प्याकेज अनुसार मन्त्रालयको निर्देशन अनुसार उहाँले एउटा योजना बनाएर राष्ट्रियलाई वडाहरूले जुन चाहिँ व्यवस्था गरियो, त्यस पछाडि अर्को चरणमा हामीले एउटा प्याकेज श्रमिक प्याकेज भनेर एउटा श्रमिक प्याकेज बनायौँ। श्रमिक प्याकेज बनाइरहँदाखेरि जहाँ वडाहरूले गर्दै गरेका कार्यक्रम गर्दै गरिरहेको राहत वितरण गरिरहेको बेला जहाँ उहाँहरूलाई पुगेको छ यति खाना मिलेको छ भन्ने हिसाबले हामीले एक तरफको चाहिँ राहत वितरण गऱ्यौँ। लगभगको जिल्ला समन्वय समिति गरेको राहत चाहिँ हामी 155 भन्दा एभब मान्छेहरूलाई चाहिँ असङ्गित रूपमा क्रियाशील गरेका श्रमिकहरूलाई चाहिँ हामीले राहत चाहिँ वितरण गऱ्यौँ। त्यस पछाडि अर्को राहतको प्याकेज चाहिँ फेरि हामीले खरै तपाईँ अघि पनि भर्खरै प्रतिक्रिया गरिरहेको अर्को राहतको प्याकेज चाहिँ कि काठमाडौँमा रहेका र काठमाडौँमा पनि अन्न खाद्यान्न अभाव भएका सिन्धुपाल्चोकवासीहरू जो जहाँ हुनुहुन्छ उहाँहरू चाहिँ जिल्ला प्रवेश हुन खोजिरहनु भएको छ भने कृपया जिल्ला प्रवेश नहोस्, राहतको अभाव के अरे चाहिँ खाद्यान्नको अभावको कारणले गर्दाखेरि चाहिँ त्यहाँ काठमाडौँ बस्नलाई असहज भएको छ, दैनिक जीवन कष्टकर हुँदै गएको छ भने हामीले स्थानीय तहबाट निर्वाचित भएका पालिका प्रमुख र उपप्रमुखहरूलाई चाहिँ सम्बन्धित पालिकामा चाहिँ नागरिकहरूलाई भेट्नको निम्ति भनेर हामीले आज निर्णय गरेका छौँ। त्यो चाहिँ एउटा स्किम बनाएर आज जाँदैछ। भने पछाडि अब सिन्धुपाल्चोक जिल्लाका नागरिकहरू काहीँ खाद्यान्नको अभावका कारणले गर्दाखेरि काहीँ चाहिँ त्यो कोलाहल मचेर कि आफ्नो दैनिक जीवनलाई चाहिँ कष्टकर बनाएर बस्नु पर्ने स्थिति छैन, त्यस निम्ति हामीले सबै जनप्रतिनिधिहरू परिचालन गरे यो ढङ्गले चाहिँ विधि अप्नायो भने सिन्धुपाल्चोकको नागरिकहरू चाहिँ खास गरी हतोत्साहित भएर पर्नु पर्दैन भन्ने हिसाबले यो राहत प्याकेज बनाएका छौँ। हजुर, अबको दिनमा सिन्धुपाल्चोक जिल्ला समन्वय समितिले के कस्तो खालको समन्वयकारी भूमिका निभाउने गरेर जनताको लागि कसरी अगाडि बढ्दै हुनुहुन्छ, के छ योजनाहरू यहाँहरूसँग? आखिर हामीले भन्यौँ भने कि विदेशबाट आउनुभएका नागरिकहरू, दाजुभाइ तथा दिदीबहिनीहरू जसलाई चाहिँ सङ्क्रमणको सङ्केत देखा परेको छ त्यो सङ्केत देखा नपरोस् भन्नको निम्ति के अरे त्यसले चाहिँ सङ्क्रमण अरू अन्यत्र सङ्क्रमण चाहिँ नफैलोस् सङ्क्रमित नहोस् भन्नको निम्ति जिल्ला समन्वय समितिले सबै पालिकाहरूलाई उहाँहरू विदेशबाट आउनुभएको चाहिँ नागरिकहरूको तथ्याङ्क चाहिँ अध्यावधि गर्ने र त्यस पछाडि चाहिँ जिल्ला समन्वय समितिले चाहिँ स्थानीय तहमा बन्दै गरेको बनिसकेको क्वारेन्टाइनहरूको त्यो चाहिँ क्षमता सिटी हो र त्यहाँ चाहिँ वैज्ञानिकरण छ कि छैन, आधारभूत चिजहरू चाहिँ मेन्टेन भएको छ कि छैन भन्ने कुराको अवलोकन गर्ने, त्यसको चाहिँ अनुगमन गर्ने र काठमाडौँमा बसेका नागरिकहरू सिन्धुपाल्चोक फर्कन खोजेका नागरिकहरूलाई उहाँहरू चाहिँ हतोत्साहित नहोस् भन्नको निम्ति स्थानीय तहको पालिका प्रमुखहरूलाई सम्बन्धित पालिकामा चाहिँ भेट जाएर पठाउने हामीले यो स्किमहरू सञ्चालन गरेका छौँ। वर्षौँ आगामी दिन हाम्रो योजना यस्तो छ र अर्को कुरा चाहिँ खास गरी
जहाँ चाहिँ बाहिरी जिल्लाबाट आएर बस्नु भएको असंगठितमा काम गरिरहेका चाहिँ मजदुरहरू श्रमिकहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि पहिचान गरेर अझै त्यहाँ राहत प्याकेज पुगेको छैन भने त्यसको पनि पहिचान गरेर हामी राहतको व्यवस्थापन गर्ने र अर्को चाहिँ सिन्धुपाल्चोक जिल्लामा मलाई लाग्छ कि बाहिर चाहिँ इन्डियाबाट चाहिँ के साथीहरू इन्डियन साथीहरू भिजेर बस्नुभएको छ अरे भन्ने कुरा हामीले आजबाट के सङ्केत पाएका छौँ. त्यो चाहिँ उदयपुरमा जुन एउटा 12 जनाको चाहिँ परीक्षण गर्दाखेरि चाहिँ पोजिटिभ भेटियो त्यस्तै नागरिकहरू सिन्धुपाल्चोकमा छन् कि छैनन् भन्ने कुराको पहिचान गरेर तुरुन्तै त्यसलाई चाहिँ नियन्त्रणमा लिने र स्वास्थ्य कर्मीहरूको नियन्त्रणमा लिएर त्यसलाई क्वारेन्टाइनमा र आइसोलेसनमा राख्नुपर्ने भए आइसोलेसनमा राख्ने व्यवस्था समेत गर्ने हिसाबले हाम्रो योजना बनेको छ. हजुर, अन्त्यमा रेडियो रोसेस सुनिराख्नु भएको आम श्रोताहरूलाई अनि यहाँको सिन्धुपाल्चोक वासीलाई के भन्न चाहनुहुन्छ? खास गरी म रेडियो रोसी र तपाईँलाई समेत विशेष धन्यवाद दिन चाहन्छु कि अहिले खासगरी यो प्रविधिमा मलाई जोडेर सबै श्रोताहरूलाई मेरो भनाइमा पुर्याइदिन मद्दत गर्नु यसरी म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु. र अर्को कुरा चाहिँ खास गरी नेपाल सरकारले जुन चाहिँ लकडाउनको टाइम अवधि समय अवधि थपिँदै गएको छ यो समय अवधि थपिनु भनेको चाहिँ कोरोना भाइरसको चाहिँ यो उपचार हो भन्ने लाग्छ. त्यसका निम्ति यो COVID-19 कोरोना भाइरसको चाहिँ उपचार हुने भएको हुनाले यसलाई हामीले खास गरी अलिकति चाहिँ अवज्ञा नगरिकन यसलाई सावधानीपूर्वक इमान्दारितापूर्वक यसलाई चाहिँ के भन्छ लकडाउनलाई चाहिँ पालना गर्ने लकडाउनलाई पालना गरेर हामी लकडाउनमा पालना गर्ने नाममा फेरि कोठाभित्रै छुनेर बस्ने भन्ने पनि होइन. कोठाभित्र बसिरहँदाखेरि कतिपय कामहरू हामीले सृजनात्मक कामहरू पनि गर्न सक्छौँ र कतिपय सृजनात्मक कामहरूसँग जोडिनु र ग्रामीण बेलमा हेर्ने भने हामी कोठाभित्र सुनिरहनुपर्छ भन्ने लाग्दैन हामी उत्पादनसँग जोडिन सक्छौँ. त्यसका निम्ति म सबैलाई तपाईँको चाहिँ रोसी रेडियो जुन चाहिँ लोकप्रिय रेडियोमा तपाईँलाई सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु कि हामीले जहाँ जहाँ सक्छौँ त्यहाँ त्यहाँ सहयोग गर्नका निम्ति हामी तयार हुनु पऱ्यो उत्पादनसँग जोड्नु पऱ्यो सृजनसँग जोड्नु पऱ्यो र सृजनासँग जोड्न सकेन उत्पादनसँग जोड्न सकेन भने हाम्रो मुलुक हाम्रो जस्तो चाहिँ अल्प विकसित मुलुक विकास उन्मुख मुलुक चाहिँ फेरि पनि यो चाहिँ आर्थिक क्राइसिसमा चाहिँ परेर हाम्रो स्थिति डामाडोल हुन सक्छ. यो डामाडोल स्थिति सृजना नगर्नको निम्ति सम्पूर्ण नेपाली नागरिकको चाहिँ हात रहन्छ हाम्रो मद्दत पाइन्छ. त्यसले निम्ति म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि हामी अलिकति यो सङ्क्रमणबाट चाहिँ सावधानी अप्नाएर सङ्क्रमित नहोस् हाम्रो सङ्क्रमित हो हामी कोही पनि सङ्क्रमित नहुने हिसाबले हामी आफूले पनि सावधानी अप्नाएर हामी उत्पादन र सृजनासँग जोडौँ भन्ने कुरालाई नै तपाईँ मार्फत र तपाईँको रेडियो मार्फत हुन्छ. प्रमुख जी यहाँको संवादको लागि धेरै धेरै धन्यवाद. हुन्छ हस् नमस्ते. उहाँ हुनुहुन्थ्यो सिन्धुपाल्चोक जिल्ला स्थित जिल्ला समन्वय समितिका प्रमुख कृष्ण गोपाल तामाङ ज्यू. आजको अङ्कबाट प्राविधिक कक्षमा सहयोग पुर्याउनु हुने शोभाजीको साथमा म महेन्द्र थिङ पनि आज्ञा चाहन्छु. हस्त नमस्ते. विश्व शान्ति महामन्त्र कोरोनाको संक्रमणका कारण आतंकित वर्तमान परिवेशमा मनुष्यले आफ्नो स्वास्थ्य रक्षा एवं आत्मबल अभिवृद्धि गर्दै विश्व शान्ति तथा सर्वकल्याणको कामना गर्नु नै बुद्धिमानी हुन्छ. यसै तथ्यलाई आत्मसात गरी सामूहिक प्रार्थनाको माध्यमबाट विश्व शान्तिको कामना गर्न आउँदो वैशाख 2077 साल 12, 13 र 14 गते नेपाली समय अनुसार बेलुकी ठिक 6 बजेबाट 5 मिनट ओम मन्त्र उच्चारणमा सामेल यस विश्व शान्ति महामन्त्रमा आफ्नो मंगल भाव व्यक्त गरिदिनु हुन स्वदेश तथा विदेशमा रहनु भएका सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरूमा हार्दिक अनुरोध गर्दछौ. हरिओम जीवन विज्ञान प्रतिष्ठान. यो युग सूचना र प्रविधिको सूचना प्रविधिमा मल्टिमिडिया मल्टिमिडियामा रेडियो रोसी रोसी खबर साप्ताहिक अनि www.radiorossi.org.np
अनि हामी छौ सूचना सन्देश र मनोरञ्जन तपाईसँगै आफ्नो व्यापार व्यवसाय प्रवर्धनको लागि हामीलाई सम्झनुहोस् मार्केटिङ म्यानेजर राजन प्रसाद दाहाल फोन 9843 071 561 9818 21